नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाडी थिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। श्रीमतीको हत्या गरेका सशस्त्रका पूर्व डीआईजी कोइरालाको कैद सजाय घटाउने आफ्नै फैसला सर्वोच्चले उल्टायो। अब थप 11.5 वर्ष जेल बस्नुपर्ने। प्रमुख प्रतिपक्ष दल एमाले अध्यक्ष ओलीको 1 वर्षपछि संसदमा सम्बोधन। 3 घण्टा बोल्दा सरकारप्रति आरोपै आरोप। चुनाव निष्पक्ष धाँधली रहित हुन नसकेको जिकिर। अब 3 पालिकाको मात्र अन्तिम नतिजा आउन बाँकी। काठमाडौँमा बालिन शाह निर्वाचित भएको घोषणा हुँदै समर्थकहरूले निकाल्ने धन्यवाद र्याली। गठबन्धन फुटाउने गरी दलहरूसँग छलफल नभएको जसपाको प्रश्नोक्ति। ओलीसँग चिया गफ मात्रै भएको यादवको दावी। गठबन्धन कायमै रहनेमा माधव नेपाल दृढ। बारा स्थित निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतको पूर्ण इजलासको आदेश। विमानस्थलका लागि विकल्प खोज्न सरकारको नाममा परमादेश। भारतको बिहारमा नक्कली मदिरा सेवनका कारण विगत 5 दिनमा झण्डै 13 जनाको मृत्यु। छिमेकी राज्यबाट खरिद गरी गोप्य रूपमा मदिराको कारोबार। र निजी फ्रेन्चाइज क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग आयोजक र सहभागी 6 टोलीद्वारा नेपाल क्रिकेट संघ विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउने आफ्नै फैसला उल्टाएको छ। 2077 साल साउन 11 गते श्रीमती गीता ठकालको हत्यामा दोषी ठहरिएका कोइरालालाई प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले कैद सजाय घटाउन निर्देशन दिएको थियो। जसअनुसार 8.5 वर्ष कैद बसेर कोइराला कारागार मुक्त भएका थिए। उक्त फैसला विरुद्ध महान्यायाधिवक्ता कार्यालयले पुनरावलोकन रिट दायर गरेको थियो। उच्च अदालतले जन्मकैद गरेकोमा सर्वोच्चले 8 वर्ष 6 महिनामा झारेको थियो। सर्वोच्चले कैद घटाएसँगै कोइराला छुटेका थिए। आज कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू टङ्कबहादुर मोक्तान र डाक्टर कुमार चुडालको पूर्ण इजलासले उच्च अदालतको फैसला सदर गरेको हो। पूर्ण इजलासको यो फैसलापछि कारागारबाट रिहा भएका कोइराला अब करिब 11.5 वर्ष कैद बस्नुपर्नेछ। श्रीमतीको हत्या गरी शव समेत नष्ट गर्ने काममा लागेका तत्कालीन डीआईजी रञ्जन कोइरालालाई जन्मकैद हुने सजाय घटाएर सर्वोच्च अदालतले 8.5 वर्ष मात्रै कैद बस्दा पनि हुने भन्दै फैसला सुनाएको थियो। त्यस लगतै उनी कैद मुक्त भएका थिए। प्रधान न्यायाधीश जबरा र न्यायाधीश केसीको इजलासले श्रीमती हत्या गर्ने कोइरालाको काममा आवेश देखिएको र उनको घरमा बालबच्चाको संरक्षणको मानवीय पक्ष पनि जोडिएको भन्दै कैद मिनाहाको राय सुनाएको थियो। जबरा र केसीको इजलासले गरेको कैद घटाउने फैसलामाथि चौतर्फी प्रश्न उठेपछि महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा पुनरावलोकन हुनुपर्ने भनी निवेदन दिएको थियो। त्यसपछि 11 साउन 2077 मा न्यायाधीश बमकुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले फैसला पुनरावलोकन हुने आदेश दिएको थियो। कसुरबारे इन्कार गरेर अदालतमा न्यायिक प्रक्रियालाई सहयोग नगरेको अवस्थामा तत्कालीन मुलकी ऐनको 188 नम्बर बमोजिम कैद घटाउने सुविधा दिन नमिल्ने उक्त आदेशमा उल्लेख थियो। स्थानीय तहको निर्वाचनको नतिजा आएपछि संसदमा सम्बोधन गरेका नेकपा एमालेका अध्यक्ष केपी ओलीले सबैजसो क्षेत्रको चिरफार गर्ने प्रयास गरेका छन्। नीति तथा कार्यक्रम, निर्वाचन, गठबन्धन, परराष्ट्र नीति लगायतका विषयमा ओलीले सरकारको चर्को आलोचना गरेका हुन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनाव शान्तिपूर्ण र निष्पक्ष ढंगले हुन नसकेको आरोप लगाएका छन्। बिहीबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिँदै ओलीले चुनावमा सत्ता पक्षले धाँधली गरेको आरोप लगाएका हुन्। उनले एमालेलाई पत्ता साफ गरिदिने सत्ता गठबन्धनको घोषित नीति नै भएको भन्दै बुथ नै कब्जा गरेर सत्ता पक्षले चुनाव जितेको उल्लेख गरे। निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन, उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेका छन्। प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ। ओलीले निर्वाचन सम्पन्न हुने बित्तिकै मूल्य वृद्धि गरेर सरकारले जनतालाई धोका दिएको आरोप लगाए। ओलीले सरकारको नीति तथा कार्यक्रम गन्तव्यविहीन भएको र जनता अल्मल्याउने कुरा मात्र राखिएको बताए। सरकारको नीति तथा कार्यक्रम अनुसार नै आगामी आर्थिक वर्षको बजेट आए मुलुकको आर्थिक क्षेत्र थप सङ्कटमा पुग्ने उनको जिकिर छ। त्यस्तै उनले अमेरिकी उपविदेश मन्त्री ऊर्जा ज्याको भ्रमणका क्रममा सरकारले असंलग्न परराष्ट्र नीति उल्लङ्घन गरेको आरोप लगाए। नेपाल एक चीन नीतिमा छ कि छैन भन्ने विषयमा प्रधानमन्त्रीले स्पष्ट जवाफ दिनुपर्ने ओलीको भनाइ छ। राष्ट्रको अखण्डता र स्वाधीनताको संरक्षण गर्ने आँट यसमा छैन। यसले त केवल गठबन्धन प्रतिनिधित्व गरेका छ र गठबन्धनको सत्ता स्वार्थ र गठबन्धनको संरक्षणको मात्रै यसलाई ध्यान छ। राष्ट्र, राष्ट्रियता, भौगोलिक अखण्डता कुनै कुरामा यसको ध्यान छैन। ओलीले नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदन बुझेर सार्वजनिक गर्न प्रधानमन्त्री देउवालाई आग्रह गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न नमाने एकतर्फी रूपमा भए पनि बुझेर इपिजी प्रतिवेदन सार्वजनिक गर्न देउवालाई ओलीले आग्रह गरेका हुन्। लिपुलेक, लेम्पियाधुरा र कालापानी क्षेत्र नेपालको हो कि होइन भनेर पनि ओलीले प्रधानमन्त्री देउवालाई सोधेका छन्। नेपालको नक्सामा समावेश भएका ती भूमि फिर्ता ल्याउन के पहल भइरहेको छ त्यसको पनि ओलीले जवाफ मागेका छन्। ओलीले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा सरकारको नीति के हो भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गरेका छन्। आफूमाथि लागेको भ्रष्टाचारको आरोपको पनि उनले खण्डन गरेका छन्। केही नेताहरूले आफूप्रति भ्रष्टाचार गरेको टिक्का टिप्पणी गरेको भन्दै भ्रष्टाचार गरेको प्रमाणित गर्न चुनौती दिएका हुन्। म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लान्छना छन्, लान्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे, मैले देखेँ केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठाने रहेछन्। मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। ओलीले झण्डै 3 घण्टा संसदलाई सम्बोधन गरेका थिए। सरकारको बजेट, नीति तथा कार्यक्रम माथिको छलफलमा बोल्न रोस्टममा उभिएका ओलीले अधिकांश समय 5 दलीय गठबन्धन सरकारको विरोध गर्न खर्चिएका छन्। काठमाडौँ महानगरपालिका सहित देशका 13 पालिकामा स्वतन्त्र उम्मेद्वारले जित हासिल गर्दै दलहरूलाई चुनौती थपेका छन्। पटक पटक दललाई हेरौं अब बदल्नेलाई हेरौं भन्ने चुनावी नारा दिएर काठमाडौँ हाँक्न कसिएका बालेन शाहलाई मतदाताले अनुमोदन गरेका छन् भने दर्जन बढी पालिकामा स्वतन्त्रले कमान्ड सम्हाल्दैछन्। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको लगभग अन्तिम परिणाम आइसकेको छ। 3 स्थानको परिणाम आउन बाँकी छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको जितसँगै देशभर स्वतन्त्र रूपमा जित्नेहरूले तरङ्ग ल्याएका छन्। स्वतन्त्रमा आफूले रोजेको प्रतिनिधिको जित निश्चित भएपछि राष्ट्रिय सभागृह नजिक उपस्थित भएकाहरूले यसरी खुसियाली साटेका थिए। यहाँ रमाइलो गरिरहेको हामीले देख्न सक्छौं। 11 उपमहानगरपालिका मध्ये धनगढीमा गोपाल हम्मल, धरानमा हर्कराज राई र जनकपुरमा मनोज शाहले स्वतन्त्र हैसियतमा चुनाव जितेका छन्। यसैगरी जुम्लाको चन्दननाथ नगरपालिकामा स्वतन्त्र उम्मेद्वार राजु सिंह कठायतले जित हासिल गरे।
जुम्लाकै कन्का सुन्दरी गाउँपालिका 8मा दलित समुदायका स्वतन्त्र उम्मेद्वार धनबहादुर कामीको प्यानल नै विजयी भयो। महोत्तरीको बर्दिवासमा नेपाली कंग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उठेका प्रहलाद छेत्री मेयरमा विजयी भए। यस्तै कालीकोटको खाँडाचक्र नगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वार कमल बहादुर शाही निर्वाचित भए। बैतडीको डिलासैनीमा सन्तोष प्रकाश जोशी, कालीकोटको सान्नी त्रिवेणीमा मोहन बहादुर केसी, हुम्लाको चङ्खेलीमा प्यारीलाल शाही, ओखलढुङ्गाको माने भन्ज्याङमा ज्ञानेन्द्र रुमदालीले विजय हासिल गरेका छन्। यस्तै भोजपुरको साल्पा छिलेछोमा दौलत कुमार कुलुङ, डोल्पाको डोल्पाबुद्धमा कारमा छोइवेल गुरुङ स्वतन्त्र उम्मेद्वारबाट विजयी भएका छन्। यस्तै दर्जन बढी गाउँपालिकाका अध्यक्ष र 100औं वडामा स्वतन्त्रहरूले चुनाव जितेका छन्। जनकपुरमा पार्टीले कंग्रेसबाट विद्रोह गरेका नेपाली कंग्रेसका नगर सभापति मनोज शाह स्वतन्त्र रूपमा मैदानमा होमिएर जित हासिल गरे। स्वतन्त्र उम्मेद्वारले राजनीतिक दललाई चुनौती दिएपछि टिकट वितरणमा अयोग्यलाई टिकट दिएको भन्दै राजनीतिक दल बीच नै यसबारेमा गम्भीर छलफल हुनुपर्ने विषय जोडतोडले उठेको छ। स्वतन्त्रहरूको दबदबाले दलहरूलाई सच्चिन दबाव बढेको राजनीतिकका जानकारहरू बताउँछन्। देशमा सधैँ अब चाहिँ नयाँ पुस्ताहरू सधैँ स्वतन्त्र व्यक्तिहरू मात्रै आउँछन् भन्ने कुरो होइन। राजनैतिक दल त राजनैतिक दल नै हो। त्यसैले भोलिको स्थितिमा राजनैतिक दलहरूले आफूलाई परिवर्तन गरेर समय अनुरूप आफूलाई परिवर्तन गरेर अगाडि बढाउनुपर्छ। अब हिजोकै किसिमले अब म पार्टी चलाउँछु भन्ने सोच यदि राजनैतिक दलका नेताहरूमा चाहिँ अझै पनि कायम रह्यो भने त्यसले राजनैतिक दलहरूको माथि चाहिँ एकदम दुर्भाग्य चाहिँ एउटा दुर्घटना चाहिँ निम्त्याउँछ। राजनीतिक दलका लागि प्रतिष्ठाको विषय बनेको महानगर र उपमहानगरमा समेत स्वतन्त्र उम्मेद्वारले धावा बोलेपछि दलहरूलाई सच्चिन दबाव बढेको छ। प्राय जसो पेशागत संस्थामा दलीय भागबण्डा, दलीय प्रभाव भएको अवस्थामा स्वतन्त्र उम्मेद्वार विजयी हुनुलाई धेरैले पुराना दलहरूको गैरजिम्मेवारीको जवाफ बनेर टिप्पणी गरेको पाइन्छ। स्थानीय तहको निर्वाचन सकिएसँगै विभिन्न राजनीतिक दलले आफ्नो ढङ्गले चुनावको समीक्षा गरिरहेका छन्। मतगणनामा पट्यार लाग्दो ढङ्गले ढिलाइ भएको भन्दै आलोचना भइरहँदा आयोगले पनि मतगणनामा चुकेको स्वीकार गरेको छ। चुनावी समग्र प्रतिवेदनका लागि भने पर्यवेक्षण सामु जोडतोडले लागि परेका छन्। एक रिपोर्ट। सरकारले अन्तिम समयमा आएर निर्वाचन आयोगले मागेको 120 दिनको सीमाभन्दा थोरै समय दिएर आयोगलाई स्थानीय तहको चुनाव सम्पन्न गर्न जिम्मेवारी दियो। मुलुकमा चुनाव भाड्ने संगठित शक्ति नभए पनि चुनाव हुनेमा विभिन्न राजनीतिक दलले आशंका गरेका थिए। तर निर्वाचन आयोगले फास्ट ट्र्याक मार्फत तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्यो। निर्वाचन सफल गराउनको लागि राज्यका सबै सुरक्षा निकाय, विभिन्न तहका कर्मचारी, राजनैतिक दल तथा मतदाताहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको निर्वाचन आयोगले ठहर गरेको छ। त्यसबाहेक निर्वाचनको समग्र वस्तुस्थिति बुझ्न विभिन्न 68वटा संस्थाका 5000 पर्यवेक्षक चुनावमा खटिएका थिए। समयमै शान्तिपूर्ण रूपमा नै चुनाव सम्पन्न गरेको आयोगले दाबी गरे पनि कतिपय स्थानमा भने मतदान नै स्थगित हुन पुग्यो। यद्यपि विगतका तुलनामा अहिलेको चुनाव शान्तिपूर्ण नै भएको आयोगको बुझाइ छ। यति हुँदाहुँदै पनि विभिन्न राजनीतिक दलले चुनावमा राज्य शक्तिको दुरुपयोगदेखि आयोगलाई नै प्रभावित पारेको आरोप लगाए, जसलाई निर्वाचन आयोगले पूर्ण रूपमा अस्वीकार गरेको छ। अब आयोगको लागि सम्पूर्ण राजनीतिक दलहरू उत्तिकै हुन् हैन। हामी 79 राजनीतिक दलहरूले भाग लिने गरी आउनुभयो, पछि सबै त लिनु भएन। तर आयोगको लागि सबै राजनीतिक दल उत्तिकै हुन् र कसैलाई पनि त्यो ढङ्गको विभेद पनि भएको छैन र कहीँ कसैले स्वच्छ स्वतन्त्र निष्पक्षताको कसीमा त्यस्तो कुनै डाउट गर्नुपर्ने अवस्था छैन। निर्वाचनको पर्यवेक्षण गर्न खटिएका विभिन्न पर्यवेक्षक समूहले अहिले प्रतिवेदन तयार गरिरहेका छन्। निर्वाचन सकिएको मितिले 35 दिनभित्र उनीहरूले प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। 5000 पर्यवेक्षकले चुनाव अगाडि निर्वाचन आयोगको तयारी, मतदानको दिन मतदान स्थल र मतदाताको व्यवस्थापन र मतगणनाको अवस्थालाई पर्यवेक्षण गरेका थिए, जसमा उनीहरूले आचार संहिताको विषयमा आयोगले स्पष्टीकरण मात्र सोधेको भन्दै आपत्ति जनाएका छन्। मतदानको दिन मतदाता र मतदान स्थलको व्यवस्थापनमा केही कमजोरी भएको र मतगणना आयोगकै कारण ढिलाइ भएको निष्कर्ष निकालेका छन्। यद्यपि समग्र चुनाव विगतको भन्दा सफल भएको उनीहरूको बुझाइ छ। निर्वाचनको पूर्व तयारीमा विगतको तुलनामा यसपटक राम्रो रह्यो, तर आचार संहिता हिसाबमा पहिलाको भन्दा यसपटक दल र उम्मेदवारहरूले केही पालना गरेको देखियो। तर केही तराई जिल्ला र केही पहाडी जिल्लामा चाहिँ निर्वाचन आयोगलाई जानकारी हुँदै पनि उजुरी पर्दा पनि
केवल स्पष्टीकरण माग्नेको नाममा निर्वाचन चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने लागि देखियो, जसले गर्दाखेरि चाहिँ आचार संहिता उल्लङ्घन गर्ने जो व्यक्ति उम्मेदवार हुनुहुन्छ उहाँको आत्मबल बढ्यो कि भन्ने हाम्रो सारांश रह्यो। त्यसो त चुनाव अगाडि र मतदानको दिनलाई सफल नै मानेको भए पनि मतगणना भने आफूहरू चुकेको बुझाइ आएको छ। अब विभिन्न पर्यवेक्षक संस्थाको सुझावलाई मध्यनजर गर्दै आयोगले आगामी रणनीति तयार गर्ने जनाएको छ। सत्तारूढ 5 दलीय गठबन्धनले स्थानीय तह निर्वाचनमा जित हासिल गरे पनि गठबन्धनबाटै धोका भएको भन्दै केही दल असन्तुष्ट छन्। यही बीचमा प्रमुख प्रतिपक्ष दल एमाले 5 दलीय सत्ता गठबन्धन फुटाउने खेलमा लागेको भन्ने टिप्पणी पनि हुन थालेको छ। पछिल्लो समय जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको प्रत्यक्ष भेटघाटले पनि अनेक आशंका उब्जाएको छ। एक रिपोर्ट। चुनावी सभामा देश दोडहामा रहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन दलप्रति लक्षित गर्दै बिरालोलाई जसले बढी दुध दिन्छ त्यतै लाग्छ भनी कटाक्ष गरेका थिए। उनको आशय थियो गठबन्धनका दलहरू स्वार्थी छन्, जता बढी फाइदा देख्छन् उतै लाग्छन् भन्ने। चुनावी परिणाम अनपेक्षित भएपछि एमाले अध्यक्ष ओली फेरि गठबन्धन तोड्न सकिन्छ कि भनेर लागि परेको बताइन्छ। यसैबीच बुधबार ओली र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच भएको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। निर्वाचनमा एक अर्काप्रति भएको असहयोग लगायत विषयलाई लिएर सत्तारूढ दलहरूमा असन्तुष्टि प्रकट भइरहेका बेला ओली र यादव बीच भेट भएको हो। गठबन्धनको एक दल जसपालाई सत्ता गठबन्धनबाट अलग बनाएर सरकारलाई प्रहार गर्ने प्रयासमा एमाले लागेको पनि टिप्पणी हुन थालेको छ। तर यादवले भने सामान्य चिया गफ मात्रै भएको उल्लेख गर्दै यही गठबन्धन अघि बढ्ने बताए। कुरा त के हो भने भेटघाट हुनु राजनीतिकमा कुनै नौलो कुरा होइन। अहिले जुन हाम्रो गठबन्धन छ यो गठबन्धनलाई निरन्तरता दिँदै अगाडि बढाउने पक्षमा हामी छौँ, हाम्रो पार्टी छ। यसमा शङ्का गर्नुपर्ने कुनै अर्थ छ? भेटघाट त यसो चिया खाने गफ गर्ने त भइरहन्छ नि। एमाले नेताहरूले पनि यस्तो भेटघाट भइरहने भन्दै गठबन्धन टुट्ने नटुट्ने विषय एमालेको नभएको जिकिर गरे। एमाले दुई नेताबीच सामान्य छलफल भएको भन्दै यस्ता भेटलाई गठबन्धन फुटाउन खोजेको रूपमा नबुझ्न पनि आग्रह गरेको छ। राजनीतिक नेताहरूको बीचमा कुरा हुने कुरा त्यो सामान्य कुरा हो, तर अहिले अब त्यस्तो ठोस रूपमा चाहिँ नि यही विषयमा छलफल भयो भन्ने कुरा के आएको छैन। उहाँहरूले पनि अब एउटा नेताहरूको बीचमा यो चाहिँ अहिलेको यो बदलिएको परिस्थितिमा केही कुराकानी भएको होला, तर यही विषयमा र फरक ढङ्गले जाने ढङ्गले चाहिँ कुरा भएको भन्ने त्यो कुरा बाहिर आएको छैन। अब त्यो कुरा आउला के कुरा भइरहेछ, मैले यसलाई सामान्य रूपमा चाहिँ कुराकानी भइरहेछ भन्ने म ठान्छु। जसपाले स्थानीय निर्वाचनमा जनकपुर, गोर्खा मात्र होइन विराटनगर लगायत विभिन्न पालिकामा गठबन्धनभित्रका दलबाटै धोका पाएको जनाएको छ। जसपाले विराटनगर महानगरपालिका प्रमुखमा गठबन्धनबाट काङ्ग्रेस उम्मेद्वार नागेश कोइराला विजयी हुनु र आफ्नो पार्टीका उपप्रमुखका उम्मेद्वार अमरेन्द्र यादव पराजित हुनुलाई गम्भीर रूपमा लिएको छ। अमरेन्द्र जसपा अध्यक्ष उपेन्द्रका छोरा हुन्। जसपाले जनकपुर धाम उपमहानगरपालिकामा गठबन्धनबाट प्रमुख पदका उम्मेद्वार बनेका पार्टीका नेता लालकिशोर शाहको पराजयलाई पनि गम्भीर रूपमा लिएको छ। गठबन्धनका दलहरूले गम्भीर रूपमा समीक्षा गरी यही गठबन्धन प्रदेश र संघीय निर्वाचनसम्म जाने बताउँदै आएका छन्। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय निर्वाचनमा पार्टीले सोचे जति नतिजा नआए पनि गठबन्धन नटुट्ने बताएका छन्। संसद बैठकपछि आज सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेपालले पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिकामा पार्टीका उम्मेद्वारले प्रमुखमा जित्नु उपलब्धि भएको बताए। उनले अन्य ठाउँमा गठबन्धनको भावना अनुसार आफ्नो पार्टीले नजिते पनि गठबन्धन निरन्तर रहने स्पष्ट गरेका छन्। सन्दर्भमा चर्चा गर्दाखेरि सन्तुष्ट हुने पर्ने कुरो छैन। अरू कतिपय ठाउँहरूमा हामीले अपेक्षित सफलता हासिल गर्न सकेनौँ। कतिपय ठाउँमा हामीले अधिकांश ठाउँमा हामीले एक्लै लड्नुपर्ने स्थिति बन्यो। गठबन्धन दलहरूका बिचमा सहमति हुन सकेन। यस सन्दर्भमा पनि हामीले अहिलेको चुनावबाट अलिकति समीक्षा गरेर केही शिक्षाहरू हासिल गर्नुपर्ने जरुरी छ। तब नै हाम्रो यो गठबन्धनलाई हामी आगामी दिनमा पनि सहज ढङ्गले अघि बढाएर लान सक्दछौँ। नेता नेपालले सरकारले ल्याएको नीति र कार्यक्रमले यथार्थमा आधारित रहेको पनि दावी गरेका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि फेरि आउँछौँ। बाँकी समाचारको साथमा
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले निजगढी विमानस्थल बनाउन रोक लगाइदिएको छ। सर्वोच्च अदालतले बारामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारका अहिलेसम्मका सबै काम कारबाही तथा निर्णयहरू बदर गरिदिएको हो। न्यायाधीश हरिकृष्ण कार्की, ईश्वर खतिवडा, विश्वम्भर श्रेष्ठ, प्रकाश मानसिंह राउत र मनोज कुमार शर्माको बृहत्तपूर्ण इजलासले बिहिबार सो फैसला गरेको हो। अदालतले वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल चाहिने भए अन्यत्र खोज्न आदेश समेत दिएको छ। सर्वोच्चले निजगढ विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन बदर उक्त प्रतिवेदन स्वीकृत गर्ने वन तथा वातावरण मन्त्रालय बदर गर्ने फैसला गरेको छ। आदेश आएको छ। आदेशले नेपाल सरकारले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने गरी गरेका निर्णयहरू, 4 किल्ला तोक्ने गरेर भएका निर्णयहरू, त्यसैगरी वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी भएका निर्णयहरूलाई चाहिँ उत्प्रेषणको आदेशले बदर गरेको छ। र अब वन ऐन, वन नियमावलीहरू लगायत नेपाल कानुन र वातावरण सम्बन्धी विधिशास्त्र समेतलाई ध्यानमा राखेर उपयुक्त विकल्प सोची अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कार्य चाहिँ अगाडि बढाउनु भनेर चाहिँ परमादेशको आदेश पनि जारी भएको छ। अदालतको यो फैसलासँगै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवको आयोजना प्रभावित भएको छ। वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा र रन्जु हजुर पाण्डेले दायर गरेको रिटमा अदालतले आज अन्तिम फैसला गरेको हो। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सधैँका लागि टाउको दुखाइ बनेको छ। यहाँ मेयर जो बने पनि पहिलो प्राथमिकता जस्तै बन्छ फोहोर व्यवस्थापन। तर ससानो प्रविधिबाट पनि केही हदसम्म फोहोर व्यवस्थापन गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् भक्तपुर सानो ठिमीका युवाहरूले। भक्तपुरको सानो ठिमीका उत्साही युवाले कसरी फोहोरलाई मोहोर बनाइरहेका छन् त? एक रिपोर्ट। तपाईँ हामी सामानको प्रयोग गरिसकेपछि उपयोगहीन ठानेर मिल्काइदिन्छौँ। कुहिने फोहोर र अन्य फोहोर समेत एकमुष्ट हुँदा फोहोर विसर्जनका लागि थुप्रै खालका समस्या सृजना हुने गरेका छन्। तर यस्ता वस्तुको पुनः प्रयोग गर्न सकिने रहेछ भन्ने उदाहरणीय काम पनि देखिएको छ। भक्तपुर सानो ठिमी स्थित डोको रिसाइकल्सले यस्तै उदाहरण प्रस्तुत गरेका छन्। पढे लेखेका र विदेशमा समेत काम गरिसकेका विभिन्न क्षेत्रमा आबद्ध 5 युवाले सञ्चालनमा ल्याएको डोको रिसाइकल्सले फोहोर सङ्कलन गरी त्यसलाई पुनः प्रयोग योग्य बनाउने काम गरिरहेका छन्। यो समूहले फोहोर उत्सर्जनकर्तालाई पैसा तिरेर सङ्कलन गर्छन्। त्यसलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी कतिपयलाई जस्ताको तस्तै प्रयोग योग्य बनाउँछन् भने कतिपयको स्वरूप परिवर्तन गरी उपयोगी सामानका रूपमा बेच्छन्। एउटा मूल मन्त्र चाहिँ के निकाल्यो भने फोहोरलाई स्रोतमा छुट्याउनु पर्छ। स्रोतमा छुटिएन भने त्यसपछि त्यसको समस्याको समाधान निस्किँदैन। सो त्यो मूल मन्त्रलाई लिएर हामीले सबभन्दा हरेक जनचेतना कार्यक्रममा स्रोतमै छुट्याउँ, त्यसपछि त्यो मोहर बन्छ। सबैले भन्छन् फोहोरबाट मोहर, तर यतिकै बन्दैन क्या। त्यहाँनिर धेरै कुराहरू चाहिँ अङ्गीकार गर्नुपर्ने हुन्छ। सो त्यसरी नै हाम्रो यात्रा सुरु भएको हो। प्लास्टिकका सामान, डब्बाहरू, सिसाका बोतल, पुराना कापी किताब, बिग्रिएका टिभी, फ्रिज, कम्प्युटर, काम नलाग्ने दराज, कुर्सी आदि सङ्कलन गरिन्छ अनि यसलाई छुट्याएर एकै प्रकारका सामान एक ठाउँमा राख्ने गरिन्छ। यो काममा झन्डै 30 जना भन्दा बढीले पनि रोजगारी पाएका छन्। विशेष गरी घरयासी काम गर्दै रोजगारी समेत पाएकोमा त्यहाँका कर्मचारी हर्षित छन्। हामीले नि धेरै रोजगारी पाएको छौँ। मान्छे कति बेरोजगारी भएर भने जस्तो रोजगारी पाएको छैनन्, कति बसिरहेछन् मान्छेहरू। त्यसरी हामीले धेरैजनालाई रोजगारी दिनुभएको छ यहाँ सरहरूले। हामीले रोजगारी, हाम्रो घरमा चुलो बलिरहेछ, धेरै थोरै हामीले पाएको छौँ रोजगारी। काम नगरिकन घरमा चुलो बल्दैन। हामीले अब सबैजना दिदीबहिनीहरू बेरोजगारी भएर बसिरहेको थियौँ भने रोजगारी पाइरहेछौँ है। अहिलेसम्म राम्रै छ, अब खुसी नै लाग्छ। फोहोर होइन मोहोर भन्ने गतिलो उदाहरण प्रस्तुत गरेका छन् यी युवाले। युवाहरूको व्यवसाय स्थानीयहरूलाई आम्दानी अनि सहर र यहाँको वातावरणीय प्रदूषण घटाउन सहयोग गर्ने डोको रिसाइकल्सको कार्य प्रशंसनीय भएको धेरैले टिप्पणी गर्ने गर्छन्।
फोहोर सङ्कलनबाट वार्षिक रूपमा 50,000 घरधुरीलाई सेवा दिइरहेका छन्। सङ्कलित फोहोरबाट 2,000 टन फोहोर पुनः प्रशोधन गर्न मिल्ने बनाएका छन्। 500 टन विद्युतीय फोहोर सङ्कलन गरेर पुनः प्रयोग गर्न सक्ने बनाएका छन्। हामी विद्युतीय सामान फोहोर आएपछि त्यसलाई हामीले सेग्रिगेट वर्गीकरण गर्छौँ। कसलाई बनाउन सकिन्छ, कसलाई बनाउन सकिँदैन भने त्यसलाई फुटाउनुपर्छ। फुटाएर त्यसको कम्पोनेन्ट्सहरू भनौँ न, पुनः प्रशोधन गर्न मिल्ने कम्पोनेन्ट्सहरू छुट्याउने, पुनः प्रशोधन गर्न मिल्ने तर नेपालमा उपलब्ध नभएको सामानहरूलाई छुट्टै राख्ने, अलि हानिकारक वस्तुहरू छ भने त्यसलाई छुट्टै राख्ने। सो त्यसरी नै विद्युतीय फोहोरहरूलाई अलिकता व्यवस्थापन गर्न अलिक टेक्निकल माइन्डसेटै चाहिन्छ। हामी टेक्निसियनहरू राखेका छौँ त्यसको लागि चाहिँ। नर्मल गर्नलाई अरू फोहोरहरू जस्तो यसलाई चलाउन चाहिँ अलिक गाह्रो हुन्छ। हाम्रो एउटा मुख्य उद्देश्य चाहिँ विद्युतीय फोहोरलाई चाहिँ पुनः बनाएर चाहिँ मार्केटमा फेरि सेल गर्ने। सिस्टोलमा फोहोर थन्क्याउनु नै समस्याको दिगो समाधान होइन। सिङ्गो राज्यको ध्यान सिस्टोलको खोजी र व्यवस्थापनमा भन्दा पनि कम्पोस्टिङ र रिसाइक्लिङको वातावरण बनाउन लाग्ने हो भने फोहोर व्यवस्थापनको समस्या समाधान हुन सक्ने बताइन्छ। यसले उपत्यकाको वायु प्रदूषण नियन्त्रणमा समेत सघाउने देखिएको छ। सानै तहमा भए पनि फोहोर व्यवस्थापनको यो उदाहरण बन्न सक्छ। काठमाडौँ महानगरपालिकाले यस्ता युवाहरूलाई प्रोत्साहन गरेर अझै धेरै ठाउँमा यस्ता कार्यहरू गर्न लगाउने हो भने अहिले भइरहेको काठमाडौँ उपत्यकाको फोहोर विसर्जन जस्तो समस्या पक्कै पनि हुने छैन र अन्य धेरैले रोजगारी पाउनेछन् र फोहोर विसर्जनको समस्याबाट पनि मुक्त हुनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथ सृजना कार्की, भक्तपुर, सानोठिमी। नयाँ शैक्षिक सत्र सुरु भएको 2 साता हुनै लाग्दा पनि विद्यालयहरूमा पुस्तक पुग्न सकेको छैन। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि सप्तरी लगायत देशैभरका विद्यार्थीहरूको हातमा पुस्तक नहुँदा विद्यार्थी मारमा परेका छन्। समयमा पुस्तक नपाउँदा सप्तरी जिल्लाका 1 लाखभन्दा बढी विद्यार्थीको पढाइ प्रभावित बनेको छ। एक रिपोर्ट। सप्तरीका 513 सामुदायिक तथा 177 निजी विद्यालय मध्ये अधिकांश विद्यालयहरूमा पुस्तक पुग्न सकेका छैनन्। सामुदायिकतर्फ 1 देखि 10 कक्षासम्म 1,706 तथा निजी विद्यालयतर्फ 34,629 विद्यार्थी छन्। त्यसमध्ये बुधबारसम्ममा 15% सम्म पनि विद्यार्थीले पाठ्यपुस्तक पाउन सकेका छैनन्। किताब खोज्दै दिनहुँ पुस्तक पसलमा शिक्षक, विद्यार्थी र उनका अभिभावक पुग्ने गरेका छन्, तर पुस्तक नपाउँदा हैरान भएर फर्कन बाध्य छन्। पुस्तक लिन गएका अभिभावक तथा विद्यार्थीहरूलाई 2-4 दिनमा आउने भन्दै पसलेहरूले फर्काउने गरेका छन्। अहिले जुन यो जनक सामग्री शिक्षाले जो हाम्रो 1.5 करोड किताब पुस्तक छापाएर हामी प्रत्येक स्कुलमा पुगाइसकेको छ र तीव्र गतिमा हामी पुर्याइरहेको जुन सरकारले भाषण दिइरहेको छ। तर यहाँ पुस्तक पसलहरूमा जाँदाखेरि अभिभावकहरू दिनादिन जाँदाखेरि पुस्तकै दिँदैन जनक सामग्री, हामी कसरी तपाईँहरूलाई दिनु भनेर हामीले प्रत्येक पुस्तक पसलहरू भनिरहेछ र यो पुस्तक नपाएर विद्यार्थीहरू अन्य भविष्यमा उनीहरूको अन्धकारमा गइरहेछ। शिक्षा मन्त्रालयले जेठ पहिलो सातादेखि नयाँ शैक्षिक सत्रको पठन पाठन तीव्र गतिमा थाल्न निर्देशन दिएको छ, तर समयमा पुस्तक विद्यालयमा नपुग्दा पठन पाठनमा समेत प्रभाव परेको शिक्षकहरूको भनाइ छ। किताब खोज्दै पसलमा दैनिक सयौंको संख्यामा शिक्षक, विद्यार्थी र अभिभावक धाउने गरेका छन्। पुस्तक भण्डारका सञ्चालकका अनुसार जनक शिक्षा सामग्री केन्द्रको लापरवाहीका कारण छपाईमा ढिलाइ हुँदा विद्यार्थीले समयमा पुस्तक नपाएको बताएका छन्। यता जनक शिक्षा सामग्री केन्द्रले भने बाहिरबाट आउनुपर्ने कागज समयमा नआएको र निर्वाचनका कारण मतपत्र छपाईका कारण पुस्तक छपाईमा ढिला भएको जनाएको छ। एकातिर थोरै कमिसन, अर्कोतिर पुरा सेट पुस्तक नहुँदा ढुवानी र अन्य खर्च मात्र बढी लाग्ने भएकाले अधिकांश पुस्तक पसलले जनक शिक्षा सामग्री केन्द्रको बिक्री डिपोबाट पुस्तक ल्याउन सकेका छैनन्। विद्यालय स्तरका पुस्तक बिक्री गर्ने सप्तरीमा करिब 120 पुस्तक पसल छन्। सबैले जनक शिक्षा सामग्री केन्द्रबाट आवश्यकता अनुसारको पुस्तक उपलब्ध हुन नसकेको बताएका छन्। सरकारले कक्षा 10 सम्म सामुदायिक विद्यालयका विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने गरेको छ, तर समयमा पुस्तक नपाउँदा विद्यार्थीहरूको पढाइमा प्रभाव परेको अभिभावकको गुनासो छ। मोटामोटी 1,35,000 विद्यार्थीहरू यहाँ पठन पाठन गर्छ 1 क्लासदेखि 10 कक्षासम्म, तर यसतर्फ सरकारको ध्यान पुगेको छैनन्। विशेष गरेर यो जिम्मेवारी लिने जनक शिक्षा सामग्री केन्द्र छ, उसले अहिलेसम्म किताबहरू पठाउन सकेको छैनन् र सरकारले जेठ 1 गतेदेखि पुरै क्लास सञ्चालन गरौँ भन्छौँ, तर एकातिर किताब छैनन्। दैनिक रूपमा यो अभिभावकहरू विद्यालय
पुस्तक पुग्छन् पसल तर किताब पाउँदैनन्। पाठ्यक्रम र पाठ्यपुस्तक छपाई र आपूर्ति गर्ने उद्देश्यले स्थापित जनक शिक्षा सामग्री केन्द्रको लापरवाहीका कारण प्रत्येक वर्ष विद्यार्थीले पुस्तक अभावको समस्या भोग्नु परेको छ। कोरोना संक्रमणका कारण प्रभावित बनेको शिक्षा क्षेत्र पुनः पुस्तक अभावका कारण पठन पाठनलाई समेत प्रभाव पारेको छ। तसर्थ पुस्तक छपाई केन्द्रले विद्यार्थीको भविष्यमाथि खेलवाड नगरी समयमा पुस्तक छपाईलाई तदारुकता दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट। नवलपरासीको सुनवल नगरपालिकामा रहेको देवदह तालको संरक्षणमा स्थानीयले चासो देखाएका छन्। नगरपालिका र लुम्बिनी विकास कोषले ताल संरक्षण गरी विकास गर्ने बताएका छन्। ताल संरक्षणका लागि गुरु योजना तयार गरी काम अगाडि बढ्ने भएको छ। एक रिपोर्ट। सुनवल नगरपालिका 7 स्थित तरगौलीमा रहेको देवदह तालको संरक्षण हुने भएको छ। सुनवल नगरपालिका र लुम्बिनी विकास कोषले तालको संरक्षणमा चासो देखाएका छन्। लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराई र सुनवल 7 का नवनिर्वाचित वडा अध्यक्ष नारायण आचार्य लगायतको टोलीले ताल क्षेत्रको अवलोकन गरेका छन्। उनीहरूले ताल संरक्षणका लागि गुरु योजना निर्माण गरी काम अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। जग्गा संरक्षण गर्ने, ऐतिहासिक डकुमेन्ट्सहरूको खोजी गर्ने र ताल क्षेत्रको समग्र विकासको लागि पौराणिक गणराज्यको नक्सा प्रमाणीकरण गरी देवदह ताल संरक्षण गरिने बताएका छन्। साइटहरूको अलग नक्सा हामी बनाउन सक्छौँ अथवा पुरातत्व विभागले बनाइदिन्छ। हामी सबैको एउटा साझा बल गदमीमा त्यो सबैलाई हाम्रो साइटहरूलाई त्यो पौराणिक खालको चाहिँ गणराज्यको एउटा नक्सा हामी प्रमाणीकरण गर्न सक्यौँ भने त्यसले तपाईँ हामी सबैलाई विवाद गर्ने कुराबाट मुक्त गर्नु। यता सुनवल नगरपालिका वडा नम्बर 7 का नवनिर्वाचित वडा अध्यक्ष नारायण आचार्यले ऐतिहासिक ताल ओझेलमा परेको भन्दै संरक्षणमा चासो बढाएको बताएका छन्। देवदह तालको संरक्षण गर्न सके ताल घुम्न आउने पर्यटकलाई आकर्षण गर्न सकिने बताएका छन्। आज सुनवल नगरपालिकाभित्र रहेको यो ऐतिहासिक थलो देवदह आज ओझेलमा परिराखेको छ। हिजो कता कता यो राष्ट्रिय स्तरमा एउटा परिचितको एउटा परिचयको एउटा अवधारणा बनाएर अगाडि बढेको देवदह पछिल्ला केही वर्षदेखि यो थलो ओझेलमा परिराखेको छ। यसलाई हाम्रो यो समग्र सुनवलको विकासको लागि यो 7 नम्बर वडाको समग्र विकासको लागि पनि यो ऐतिहासिक देवदहलाई अगाडि बढ्न आवश्यक छ। उचित संरक्षण तथा सम्वर्धनको अभावमा ऐतिहासिक प्राकृतिक देवदह ताल ओझेलमा पर्दै गएको छ। तालमा पर्याप्त पानी भए पनि जलकुम्बी झार धेरै भएकाले तालको सुन्दरता छुपिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनवल नगरपालिकाको ज्यामिरेबाट 4 किलोमिटर दक्षिण तरगौलीमा रहेको उक्त ताल क्षेत्रमा ऐतिहासिक साम्यमाई मन्दिर, बौद्ध गुम्बा सहितको हरियाली र रमणीय वातावरण रहेको छ। कोलीय गणराज्यभित्र पर्ने देवदह ताल तरगौलीमा गौतम बुद्धकी आमा मायादेवीले स्नान गरेको तथा सो क्षेत्रमा मायादेवीकी माइली बहिनी साम्यमाईको परिवार बसोबास गर्ने सुन्दर राजमहल रहेको बुद्धस्य जीवनमा वृत्तान्त नामक ग्रन्थमा उल्लेख गरिएको छ। देवदह तालको गहिराई कति छ भन्ने अहिलेसम्म कसैलाई थाहा भने छैन। पर्यटकीय सम्भावना बोकेको देवदह तालको संरक्षण भएमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने देखिन्छ। प्राइम टाइम्स एचडी का लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। जेठ 15 गते सरकारको आगामी आर्थिक वर्षको बजेट आउँदैछ। सरकारले आफ्नो प्राथमिकतामा विदेशी मुद्रा आर्जन गर्ने एक महत्त्वपूर्ण स्रोत पर्यटनलाई पनि राखेको छ। लामो समय कोभिडले थलिएको पर्यटन क्षेत्रलाई माथि उकास्न सहुलियतपूर्ण कर्जाको व्यवस्था कृषि क्षेत्रमा जस्तै पर्यटनमा पनि अनिवार्य रूपमा बैंकिङ क्षेत्रको लगानी, पर्यटन पूर्वाधारको विकास लगायत सहजीकरणमा बजेटले सम्बोधन गर्नुपर्ने पर्यटन क्षेत्रमा लागेकाहरूको भनाइ छ। एक रिपोर्ट। मन्त्री जनार्दन शर्माले प्री बजेट छलफल अगाडिको प्रस्तुतिमा होस् या सरकारले ल्याएको नीति तथा कार्यक्रममा कृषि, पर्यटन, रोजगारी वृद्धि, पूर्वाधार विकास लगायतलाई आगामी बजेटमा प्राथमिकता दिइने उल्लेख गरेका छन्। यसले धेरै विदेशी पर्यटक भित्र्याउने विषयमा सरकारी ध्यान गएको धेरैको बुझाइ छ।
निजी क्षेत्रले पनि विदेशी मुद्रा आर्जन गर्ने राम्रो स्रोत पर्यटनलाई बढावा दिन पर्यटन मैत्री बजेट आउनुपर्ने माग गरेको छ। पर्यटकीय वातावरण उन्मुख नीतिको माग गरेका पर्यटन व्यवसायीले पर्यटन पूर्वाधार विकासमा सरकारले पहिलो प्राथमिकता दिनुपर्ने बताएका छन्। हवाई यातायात, सडक यातायात लगायत पर्यटकीय गन्तव्यहरूमा पुग्ने सहज पूर्वाधारको विकास, फोहोरको उचित व्यवस्थापन गरी स्वच्छ वातावरणको निर्माण गरेर घुम्न लायक बनाउनुपर्ने, शौचालयहरूको उचित व्यवस्थापन, भिसामा सहजीकरण लगायतका विषयलाई ध्यान दिएर पर्याप्त बजेट विनियोजनसँगै त्यसको कार्यान्वयन हुनुपर्ने पर्यटन संस्थाहरूको भनाइ छ। पर्यटन व्यवसाय सञ्चालन गर्नको लागि पूर्वाधार एउटा सरकारले बनाइदिनु पर्यो। नम्बर 1 जस्तै कि तपाईँको एयर कनेक्टिभिटी, तपाईँको ल्यान्ड कनेक्टिभिटी, त्यसको लागि रोडहरूमा चाहिँ सुधार गर्नु पर्यो। त्यस्तै गरी तपाईँको अब अघि नै भने दृश्यावलोकन गर्ने ठाउँहरूकोदेखि लिएर पर्यटकीय शौचालयहरूदेखि लिएर यी कुराहरूको चाहिँ नि व्यवस्थापन चाहिँ सरकारले पहिला पूर्वाधार बनाइदिनु पर्यो। बजेट त पहिला नम्बर त पर्यटन मैत्री बनेर आउनु पर्यो। टुरिस्टलाई चाहिँ तपाईँको शौचालयको अभाव छ, बस पार्कको अभाव छ हैन। अब एयरपोर्टबाट आउने टुरिस्टलाई तपाईँको घन्टौँ लाइन लाग्नुपर्ने अवस्था छ भनिसकेपछि त अब बजेटले पहिला नम्बर त पूर्वाधार नै हेर्नु पर्यो। पूर्वाधारकै कमी छ यहाँ। त्यस्तै ब्याङ्कले पर्यटन क्षेत्रमा अनिवार्य लगानी गर्नुपर्ने व्यवस्थाका लागि व्यवसायीले नेपाल राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गराएका छन्। पर्यटन क्षेत्रमा लागेकाहरूले कोभिडपछि थलिएको पर्यटन क्षेत्रलाई माथि उठाएर अर्थतन्त्र उकास्न पनि सहुलियत कर्जाको व्यवस्था हुनुपर्ने माग गरेका छन्। साना मजौलादेखि ठुलासम्म सबैलाई सहुलियत कर्जाको सुविधा हुनुपर्ने व्यवसायीहरू बताउँछन्। त्यसैगरी पर्यटन व्यवसायलाई प्रोत्साहित गर्न उसले भित्र्याएको विदेशी मुद्राको रकमको आधारमा इन्सेन्टिभ लगायत प्रोत्साहन प्याकेज बजेट मार्फत आओस् भन्नेमा व्यवसायी देखिन्छन्। प्रदेश सरकारले ऐन नीति चाहिँ निकाल्यो, तर ऐन नीति पनि अब फेरि व्यवसायी मार्ने खालको निकालेको छ। हेर्नुहोस् हैन, अब एउटा त व्यापार व्यवसाय छैन, त्यसमा पनि अब यसका नवीकरणका कुराहरू आए हैन। अब अहिले तपाईँको चुक्ता पुँजीको 50 लाख भनेर कुरा आइराखेको छ, यता बैंक ग्यारेन्टी थप्ने कुरा आइराखेको छ। अब व्यवसाय कसरी टिक्ने के? अब साना व्यवसायीले त कामै गर्न नसक्ने, अब फेरि यहाँ सिन्डिकेटकै जस्तो कुरा आइसक्यो। अब हामीले साना व्यवसायीहरूलाई चाहिँ ठ्याक्कै निमिटान नै पारेर अब यो ठुला व्यवसायीहरूले मात्रै गर्ने खालको नीति चाहिँ आयो। पर्यटन व्यवसायीहरूलाई दिइरहेको कर्जा चाहिँ पुनर्कर्जालाई चाहिँ पुनः निरन्तरता दिनुपर्छ र जुन यो कृषिको लागि जुन एउटा न्यूनतम यति प्रतिशत चाहिँ ब्याङ्कहरूले इन्भेस्ट गर्नै पर्ने, लगानी गर्नै पर्ने जुन भनेर एउटा रेसियो राखिएको छ 3, 5, 7 जति हुँदा पर्यटन व्यवसायको लागि पनि एउटा छुट्याएर चाहिँ क्याटेगोराइज गराएर चाहिँ यति चाहिँ पर्यटन क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने भनेर एउटा राख्नुपर्छ। पेमेन्ट गेटवे पनि इन्टिग्रेट गरिदिएको परिप्रेक्ष्यमा के हुन्थ्यो भने पर्यटकले अनलाइनमा चाहिँ तपाईँको आफ्नै मोबाइलमा चाहिँ भिसा लिएर आउन पाउँथ्यो र जसले गर्दाखेरि अलिकति सहज हुन्थ्यो। पर्यटन क्षेत्रबाट पलायन भएकाहरूलाई पुनः यसै क्षेत्रमा फर्काएर क्रियाशील हुने विषय अहिलेको मुख्य भएको भन्दै व्यवसायीले नवीकरणमा राहत, कोभिडले थलिएका व्यवसायीलाई विशेष छुट लगायतको सुविधा बजेट मार्फत आश गरेका छन्। साहसिक, पर्वतीय, कृषि, ग्रामीण, जलयात्रा, पर्या, संस्कृति, खेल, शिक्षा, स्वास्थ्यसँग सम्बन्धित पर्यटन प्रोडक्टलाई एकीकृत रूपमा विकास गर्ने गरी बजेट केन्द्रित हुनुपर्ने यस क्षेत्रमा लागेकाहरूको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा विजय खैरका साथ हरिशरण नेउपाने, काठमाडौँ। स्थानीय तहको निर्वाचनको अन्तिम नतिजा आउने क्रम जारी छ। काठमाडौँ महानगरपालिका सर्वत्र चासो छ। यति बेला हामी राष्ट्रिय सभागृहतर्फ जोडिन्छौँ, जहाँ हाम्रा संवाददाता डेभिड पाण्डे हुनुहुन्छ अहिले त्यहाँको पछिल्लो जानकारी दिनको लागि। र यति बेला हामी जोड्यौँ राष्ट्रिय सभागृहमा, जहाँ हाम्रा संवाददाता डेभिड पाण्डे अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। गर्न बाँकी छ, त्योभन्दा धेरै मतान्तर स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको पक्षमा छ, जसले गर्दाखेरि यिनलाई जितको घोषणा मात्र गर्न बाँकी छ। अहिलेसम्म प्राप्त गरेको जानकारी अनुसार करिब 200 मत गर्न मात्र बाँकी रहेको छ र वडा नम्बर 14 को मतगणना अहिले चलिरहेको छ। अहिलेसम्म खास गरी बालेन्द्र शाहको केही समय अगाडि प्राप्त जानकारी अनुसार बालेन्द्र शाहले 61,350 मत प्राप्त गरेका छन्। त्यसै गरेर उनलाई पछ्याइ रहेकी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिद्धनाथ सिंहको 38,180 मत प्राप्त गरेकी छिन्, ताकि बालेन्द्र शाहभन्दा 27,608 मात्रै उनी पछाडि परेकी छन्। त्यसै गरेर नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 35,940 मत प्राप्त गरेका छन्, जुन स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको भन्दा 21,932 मत बढी हो। त्यसै गरेर सुमन साइमले
जो स्वतन्त्र उम्मेद्वार हुन् 13,700 मत प्राप्त गरेका छन् भने राप्रपा तर्फबाट उम्मेद्वार भनेका मदनदास श्रेष्ठले 5,712 मत प्राप्त गरेको अवस्था छ। त्यसैगरी उपप्रमुखको कुरा गर्दाखेरि सुनिता डङ्गोल जो नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेकी थिइन्, उनले 68,290 मत प्राप्त गरेकी। उनले पछाडि रहेका गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,661 मत प्राप्त गरेका छन्। अत्यन्तै ठुलो मतान्तर, अत्यन्तै धेरै मतान्तर देखिएको छ उपप्रमुखको कुरा गर्दा। त्यसै गरी विनिता मङ्गियाको 12,013 मत उपप्रमुखमा उनले प्राप्त गरेको छ। र खास गरी यो जति पनि अहिले गणना भएर सम्पन्न भइसकेको छ अथवा मतगणना सम्पन्न भएर घोषणा भइसकेको अवस्था छ, यसमा काङ्ग्रेसको केही बाहुल्यता देखिएको छ। वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, 5, 13, 18, 21, 22, 23, 31, 32 मा गरेर नेकपा एमालेले जित हासिल गर्दा नेपाली काङ्ग्रेसले वडा नम्बर 6, 7, 8, 9, 10, 11, 12, 16, 17, 19, 20, 24, 25, 26, 27, 28, 29, 30 मत प्राप्त गरेको छ। 18वटा वडा नेपाली काङ्ग्रेसले जितेको छ, 12वटा नेकपा एमालेले जितेको छ। त्यसै गरेर एकीकृत समाजवादीको तर्फबाट ईश्वरमान डङ्गोल जो योभन्दा अगाडि पनि विजयी भएका थिए, उनले उनले आफ्नो वडामा जित हासिल गरेका छन् र नेकपा एकीकृत समाजवादीको तर्फबाट काठमाडौँ महानगरपालिकामा नेकपा एकीकृत समाजवादीको खाता खोलेको अवस्था छ। यसरी हेर्दा करिब 27,000 भन्दा धेरै मतान्तरले स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह अगाडि देखिएका छन्। केही समय पछाडि यसको अन्तिम मत परिणाम आउनेछ र यद्यपि आज नै यो औपचारिक रूपमा घोषणा गर्ने भन्ने निर्वाचन अधिकृतको कार्यालयले तयारी गरेको छैन र त्यसले गर्दा आइतबार सोमबारतिर बल्ल शपथ ग्रहण लगायतका अन्य कार्यक्रमहरू तय गरिएको छ। यता बालेन्द्र शाहले जित आफ्नो सुनिश्चित भइसकेपछि हिजो सामाजिक सञ्जालमा एउटा स्टाटस लिँदै धन्यवाद र्याली अथवा विजय र्याली त्यसरी ननिकाल्ने र ननिकाल्नको लागि आग्रह गरिरहेका छन्। यद्यपि समर्थकहरू सुरुवाती चरणदेखि मतगणना सुरु भएदेखि नै निरन्तर रूपमा दिन रात हामपानी नभनिकन राष्ट्रिय सभा गृहभन्दा बाहिर बसेर नाराबाजी गरिरहेको अवस्था छ। समय समयमा आउने स्वतन्त्र उम्मेद्वार यहाँ मतगणना स्थल आइपुग्दा पनि अत्यन्तै उनका समर्थकले धेरै नाराबाजी गरिरहेको अवस्था रहेको छ। अब भने थप जानकारीको लागि मैले तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर जोड्न चाहन्छु। सरकारले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई विभिन्न शुल्कमा 100% छुट दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार गौतम बुद्ध विमानस्थलमा अवतरण शुल्क, विश्राम शुल्क, सञ्चालन तथा उड्डयन शुल्क र सुरक्षा जाँच शुल्कमा 100% छुट दिने निर्णय गरेको हो। छुट जेठ 14बाट लागू हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख गोविन्द दाहालका अनुसार उक्त छुट 1 वर्षसम्म लागू हुनेछ। नयाँ गन्तव्यमा उडान गर्न इच्छुक वायु सेवा कम्पनीलाई आकर्षित गर्न छुट गरेको विमानस्थल कार्यालयले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। श्रीमतीको हत्या गरेका सशस्त्रका पूर्व डीआईजी कोइरालाको कैद सजाय घटाउने आफ्नै फैसला सर्वोच्चले उल्टायो। अब थप 11.5 वर्ष जेल बस्नुपर्ने। प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष ओलीको 1 वर्षपछि संसदमा सम्बोधन। 3 घण्टा बोल्दा सरकारप्रति आरोपै आरोप। चुनाव निष्पक्ष धाँधली रहित हुन नसकेको जिकिर। अब 3 पालिकाको मात्र अन्तिम नतिजा आउन बाँकी। काठमाडौँमा बालेन शाह निर्वाचित भएको घोषणा हुँदै समर्थकहरूले निकाले धन्यवाद र्याली। गठबन्धन फुटाउने गरी दलहरूसँग छलफल नभएको जसपाको प्रश्नोक्ति। ओलीसँग चिया गफ मात्रै भएको यादवको दाबी। गठबन्धन कायमै रहनेमा माधव नेपाल दृढ। बारा स्थित निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतको पूर्ण इजलासको आदेश। विमानस्थलका लागि विकल्प खोज्न सरकारको नाममा परमादेश। भारतको बिहारमा नक्कली मदिरा सेवनका कारण विगत 5 दिनमा झण्डै 13 जनाको मृत्यु। छिमेकी राज्यबाट खरिद गरी गोप्य रूपमा मदिराको कारोबार। र निजी फ्रेन्चाइज क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग आयोजक र सहभागी 6 टोलीद्वारा नेपाल क्रिकेट संघ विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि मलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।